देशभरका विद्यालय आउँदो माघको 15 गतेसम्म बन्द गर्न सीसीएमसी को मन्त्री परिषदलाई सिफारिस। सार्वजनिक स्थलमा अब 25 जना भन्दा बढी भेला हुन रोक। गएको 24 घण्टामा नेपालमा 1167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अस्पताल भर्ना हुने कोरोना संक्रमितको संख्या बढ्यो। जमुनाहा नाकामा कोभिडका संक्रमित बढे। ओमिक्रोनको असर विश्वभर दैनिक 20 लाख कोरोना संक्रमित थपिन थाले। आगामी माघको 3 गतेदेखि आन्तरिक हवाई उडानमा खोप कार्ड अनिवार्य। होटल र सिनेमा हल छिर्दा पनि अब खोप कार्ड चाहिने। सबै मन्त्रालयका विभागहरू अब एकै ठाउँमा। काठमाडौँको बबरमहलमा सरकारले अग्ला भवन बनाउने। विकास र समृद्धिले गति नलिनुमा मुख्य राजनीतिक नेतृत्वको दृष्टि दोष रहेको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। देश अहिले पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि घुमेको भरतपुर महानगरपालिकाकी मेयर एवं प्रचण्ड पुत्री रेणु दाहालको भनाई। राष्ट्रिय सभा सदस्यका उम्मेद्वारहरूलाई दिइयो चुनाव चिन्ह। आजदेखि निर्वाचन आचार संहिता लागू हुने। माताको भर पर्दा काठमाडौँमै बालिकाको ज्यान गयो। कर्तव्य ज्यानको कसुरमा झारफुक गर्ने पक्राउ। र्यापर लाउरे थप 17 दिन हिरासतमा। नेपाल प्रहरीका 34 एसपी को सरुवा। बतासलाई नारायण हिटी भित्रै होर्डिङ बोर्ड राख्न काठमाडौँ महानगरपालिकाले दियो अनुमति। मूल भवन अघि अग्लो बोर्ड राखे बापत 2,45,000 कर। 73 अङ्कले बढ्यो नेप्से परिसूचक। 7 अर्ब माथिको सेयर कारोबार। पर्यटकीय गतिविधिलाई चलायमान राख्न व्यवसायीको माग। ए मेरो हजुर 4 लाई पहिले KGF 2 अहिले कोरोनाको डर। ऋणले थला पर्न थालेको श्रीलङ्का पुगे चिनिया विदेश मन्त्री वाङ यी। AIG हरिबहादुर पालले जिते हिमालयन बैंक गल्फको उपाधि। सर्वाधिक राशिको स्नुकर प्रतियोगिता फागुनको 9 गतेदेखि हुने। हिमालयन शेर्पालाई हराउँदै 3 स्टार शहीद स्मारक ए डिभिजन लिगको 5औं स्थानमा उक्लियो। र समाचारको अन्तिममा आज हामी हेल्थ टिप्स अन्तर्गत छारे रोग के हो, यसको वास्तविकता र अन्धविश्वासको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। तपाईलाई काम लाग्ने देश तथा विदेशका ताजा ब्रेकिङ न्यूज अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज मिति विक्रमसम्म 2078 साल पुसको 26 गते सोमबार इस्वीसम्म सन् 2022 जनवरीको 10 तारिक भइसकेको छ र सदाका झैं आज पनि हामी उपस्थित भएका छौँ ब्रेकिङ न्यूजहरू, तपाईलाई काम लाग्ने महत्त्वपूर्ण देश तथा विदेशका ताजा घटनाक्रमहरू समेटिएको न्यूज बुलेटिन लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशबाट हेर्नु भएको छ भने कुन ठाउँबाट हेर्नु भएको छ, विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। पहिलो चोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। माघ 15 गतेसम्म विद्यालयहरू बन्द गर्न सीसीएमसीले मन्त्री परिषदलाई सिफारिस गरेको प्रसङ्गबाट। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी को बैठकले देशभरका विद्यालय आउँदो माघ 15 गतेसम्म बन्द गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। बैठकले माघको 15 गतेसम्म हिउँदे बिदा दिएर देशभरका आधारभूत र माध्यमिक विद्यालय बन्द गर्न सिफारिस गर्ने निर्णय गरेको सीसीएमसी की प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। यस्तै बैठकले विद्यालय बन्द रहेकै बेला पनि 12 देखि 17 वर्षसम्मका विद्यार्थी र 18 वर्षदेखि माथिका शिक्षक, कर्मचारी र अभिभावकलाई खोप लगाउन पनि आग्रह गरेको छ। साथै बैठकले 25 जना भन्दा धेरै मानिस भेला हुने गरी सभा सम्मेलन, महोत्सव लगायतका कार्यक्रम बन्द गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। माघको 3 गतेदेखि सरकारी सेवा लिन जाँदा खोप कार्ड अनिवार्य गर्ने, माघ 3 गतेदेखि आन्तरिक उडानमा खोप कार्ड अनिवार्य गर्ने, परीक्षण तथा खोप अभियानलाई तीव्र बनाउने लगायतका निर्णयहरू बैठकले गरेको छ। सीसीएमसी का निर्णय मन्त्री परिषदको बैठकले पारित गरेपछि लागू हुने बताइएको छ। अब मन्त्री परिषदले के निर्णय गर्छ भन्ने विषयवस्तुमा आम जनचासो बढेको छ। सँगसँगै सरकारले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइसकेको छ। आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी को बैठकले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउने निर्णय गरेको थियो। अर्को सूचना नभएसम्म सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी भेला हुने गरी मेला, भेला तथा महोत्सवहरू आयोजना नगर्न, नगराउन सबै स्थानीय प्रशासनलाई गृह मन्त्रालय मार्फत लेखी पठाउन सिफारिस गर्ने बैठकको निर्णयमा भनिएको छ। बैठकले सार्वजनिक स्थलमा हुने राजनीतिक तथा धेरैजना उपस्थित हुने गरी प्रशासनिक, सामाजिक एवं त्यही प्रकृतिको कार्यक्रम नगर्न आह्वान गरेको छ। नगरी नहुने नियमित कार्यक्रमको हकमा स्थानीय प्रशासनको अनुमति लिएर व्यवस्था मिलाउने पनि बैठकले निर्णय गरेको छ। सीसीएमसी को बैठकले माघको 15 गतेसम्म विद्यालय बन्द गर्ने पनि निर्णय गरेको छ।
गएको 24 घण्टामा नेपालमा 1167 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 12,632 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 615 जना काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 491, ललितपुरमा 79 र भक्तपुरमा 25 जना छन्। मन्त्रालयकी प्रवक्ता संगीता मिश्रका अनुसार पीसीआर टेस्टमा औसतमा संक्रमण दर 9.5% पुगेको छ। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,30,004 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,604 पुगेको छ भने 8,14,230 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,755 जना रहेका छन्, जसमध्ये 6,127 जना होम आइसोलेसनमा रहेका छन् भने 628 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 77 जना आइसियु र 16 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। यस्तै 10 वर्ष मुनिका 22 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 76 जना कोरोना संक्रमित थपिएको बताइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 491, ललितपुरमा 79, मोरङमा 51, भक्तपुरमा 25, कास्कीमा 24 र रूपन्देहीमा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै अस्पतालमा चाप बढेको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतका अनुसार वीरका साथै समन्वय गरिरहेका उपत्यकाका 13 तथा प्रदेशका 7वटा अस्पतालमा बिरामीको संख्या बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित ब्रिफिङका क्रममा उहाँले भन्नुभयो, सबै अस्पतालहरूमा एक हप्ता अगाडि भन्दा दोब्बर संख्यामा बिरामीहरू भर्ना भएका छन्। कोभिडको संक्रमण बढेको भन्दै उहाँले जनस्वास्थ्य मापदण्ड पालना गर्न र सतर्कता अपनाउन आग्रह गर्नु भएको छ। भारतमा कोभिड-19 को संक्रमण फैलन थालेपछि खुल्ला नाकाबाट नेपाल भित्रने क्रम बढ्दो छ। नेपालगञ्जको जमुनाहा नाकामा भारतबाट दैनिक ठूलो संख्यामा फर्किरहेका नेपालीमा कोरोना देखा परिरहेको छ। यो नाकामा पछिल्लो एक साता यता भारतबाट आएका संक्रमितको संख्या बढ्दै गइरहेको छ। आइतबार भारतबाट जमुनाहा नाका हुँदै नेपाल आएका 675 जनाको पीसीआर परीक्षण गर्दा 39 जनामा संक्रमण देखिएको छ। शनिबार मात्रै भारतबाट आएका 49 जनामा कोरोना देखिएको थियो, जुन अहिलेसम्मकै धेरै हो। भारतका विभिन्न शहरबाट फर्कनेहरूमा कोभिड संक्रमण देखिने क्रम दिनहुँ बढ्दै गएको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकीका फोकल पर्सन तेजबहादुर ओलीले बताउनुभयो। नाकामा एक सातामा मात्रै 152 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म 555 जनामा कोभिड संक्रमण देखिएको उहाँले बताउनुभयो। नाकामा दैनिक करिब 800 एन्टिजेन जाँच हुने गरेको बताइएको छ। दर्शक महानुभाव, ओमिक्रोन सँगसँगै कोरोनाका संक्रमितहरू बढिरहेका छन्। सरकारले सतर्कता अपनाउन भनेको छ। जमघट हुने कार्यक्रम लगायतका विभिन्न गतिविधि नगर्न भनेको छ। अनि अब माघको 3 गतेदेखि होटल अनि फिल्म हल, जहाज लगायतका सरकारी सेवा लिनका लागि खोप कार्डको अनिवार्यता भनिसकेको छ र फेरि तेस्रो लहर आउन सक्ने प्रष्ट सङ्केत देखिसकेको छ। मन्त्री परिषदले विभिन्न निर्णयहरू गर्ने तयारी गरिरहेको छ। आम जनताको चासो अब त्यतातिर छ। कृपया यो भिडियोलाई कम्तीमा पनि आफूले आफ्नो फेसबुक, ट्विटर लगायतका तपाईँको सामाजिक सञ्जालमा सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई थाहा होस्, सबै नेपालीहरूलाई थाहा होस् कि कोरोना फेरि बढ्दैछ, सचेत हुनुपर्छ भन्ने थाहा होस्। तपाईँले आफ्नो फेसबुकको मेसेन्जर अनि वाट्सएप, भाइबर पनि गरेर आफ्ना आफन्तजन, इष्टमित्र, साथीभाइ, छरछिमेकीलाई जानकारी गराइदिनु होला। एउटा सेयर अवश्य गरिदिनु होला। सँगसँगै कोरोना भाइरसको नियन्त्रण गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विश्वभर कुल 30 करोड 51 लाख भन्दा बढी मानिसमा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कोभिड-19बाट संक्रमित हुने कुल मानिसको संख्या शुक्रबारसम्म 30 करोड नाघेको थियो। आवर ओल्ड इन डाटाका अनुसार उक्त संख्या आइतबारसम्म बढेर 30 करोड 51 लाख 90 हजार पुगेको छ। यसबाट पछिल्लो समय विश्वभर झण्डै 20 लाख बढी संक्रमित बढेको देखिन्छ। यस्तै तथ्याङ्क अनुसार डिसेम्बर 1 देखि 7 को अवधिमा विश्वभर 1 करोड 35 लाख मानिस थपिएका छन्। तथ्याङ्क हेर्दा सुरुमा कुल संक्रमितको संख्या 10 करोड 1 वर्ष भन्दा बढी लागेको देखिन्छ। त्यस्तै 10 करोड संक्रमित थपिन झण्डै 8 महिना लागेको थियो, तर पछिल्लो समय 5 महिनामा नै 10 करोड नयाँ संक्रमित थपिएका छन्। कुल संक्रमित मध्ये अहिलेसम्म 25 करोड 90 लाख 60 हजार निको भइसकेका छन् भने ज्यान गुमाउनेको संख्या 55 लाख 3,775 पुगेको छ। गत हप्ता 34 मुलुकमा दैनिक संक्रमितको संख्या महामारी सुरु भए यताकै उच्च बिन्दुमा पनि
पुगेको छ। यसमध्ये 18वटा युरोप, 7वटा अफ्रिका, 6वटा ल्याटिन एवं क्यारिबियन क्षेत्रका मुलुक रहेको एएफपीले जनाएको छ। अमेरिका, क्यानाडा र अस्ट्रेलियामा समेत दैनिक संक्रमितको संख्या उच्च बिन्दुमा पुगेको छ। कोभिड-19 को नयाँ ओमिक्रोन पहिचान भएता संसारभर पुनः संक्रमितको संख्या बढ्न थालेको छ। तर युरोप र अमेरिकामा प्रमुख भेरिएन्टको रूपमा देखा परिरहेको यो भेरिएन्टबाट मृत्यु र अस्पताल भर्ना हुनेको संख्या भने यसअघिका भेरिएन्टको तुलनामा कम देखिएको जनाइएको छ। सरकारले आन्तरिक हवाई उडानमा यात्रा गर्न अनिवार्य खोप कार्डको व्यवस्था गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको बैठकले माघको 3 गतेदेखि आन्तरिक हवाई उडानमा खोप कार्ड हुने यात्रुलाई मात्र बोर्डिङ पास उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय गरेको हो। त्यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको भिडभाड कम हुने गरी उडान तालिका मिलाउन सीसीएमसीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह गरेको छ। नेपालमा कोरोना संक्रमण पुनः बढ्न थालेपछि सरकारले सार्वजनिक स्थलमा भेला हुन र यात्रामा प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले अब होटल छिर्दा भ्याक्सिन कार्ड अनिवार्य गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले होटल छिर्दा अब खोप कार्ड अनिवार्य निर्णय गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदि प्रवेश गर्दा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप कार्ड मोबाइलमा फोटो भए पनि हुने, साथमा राख्ने र ती निकायहरूले खोप कार्ड हेरेर मात्र प्रवेश दिने व्यवस्था मिलाउने गरी माघको 3 गतेदेखि लागू गर्ने निर्णय भएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघीय सरकारका मन्त्रालयहरू मातहतका विभागहरू एकै ठाउँमा सञ्चालन गर्ने गरी सरकारले काम अगाडि बढाउने भएको छ। शहरी विकास मन्त्रालयले काठमाडौँको बबरमहलमा सबै मन्त्रालयहरू मातहतका विभागहरूको कार्यालय व्यवस्थापन गर्ने तयारी सुरु गरेको हो। सिंहदरबारभित्र स्वास्थ्य बाहेकका सबै मन्त्रालयहरू छन्। सिंहदरबार परिसर भन्ने बित्तिकै सबै मन्त्रालयहरूको कार्यालय भन्ने बुझिन्छ। विभागहरू काठमाडौँ र ललितपुर जिल्लामा छरपष्ट अवस्थामा छन्। कृषि तथा पशुपक्षी मन्त्रालय मातहतको कृषि विभाग ललितपुरको हरिहर भवनमा छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभाग पनि ललितपुरको पाटन ढोका नजिकै छ। अन्य मन्त्रालयहरूका विभिन्न विभागहरू पनि अहिले विभिन्न ठाउँमा छरिएर रहेका छन्। यी सबै विभागहरू एकै ठाउँमा रहने गरी प्रशासनिक परिसरको रूपमा बबरमहलमा अग्ला भवनहरू निर्माण गर्ने मन्त्रालयले तयारी गरिरहेको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुख्य राजनीतिक नेतृत्वको दृष्टि दोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताउनु भएको छ। अध्यक्ष भट्टराईले मुलुकमा विकास र समृद्धिको कामलाई गतिका साथ अगाडि बढाउन राजनीतिक नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय व्यापार संघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कृषि, उद्योग र सेवाका क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अगाडि बढे मुलुकमा छिटोभन्दा छिटो विकास र समृद्धि हुने तर्क गर्नुभयो। अध्यक्ष भट्टराईले ब्युरोक्रेसीमा मुलुकलाई समृद्ध बनाउने जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अगाडि बढ्न पनि राजनीतिक नेतृत्वले ध्यान दिनुपर्ने बताउनु भएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गर्नुभयो। आइतबार भरतपुरमा आफ्नै कार्यालयमा कुराकानी गर्दै उहाँले देश शान्ति प्रक्रिया यता प्रचण्डकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष दाहालबाट नै भएको बताउनुभयो। उहाँले प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको बताउनुभयो। मेयर दाहालले महानगरको विकास र शीर्षस्थ नेतृत्वको कारण जिल्लाले छोटो समय अवधिमा नै विकास निर्माणका कामलाई गति दिएको उल्लेख गर्नु भएको छ। मेयर दाहालले आफ्नो 4.5 वर्षको कार्यकालमा जनताले सोचेको र जनतासँग बाचा गरे भन्दा धेरै काम गर्न सकेको पनि दावी गर्नुभयो। दर्शक महानुभाव, रेणु दाहालको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभा सदस्य पदको उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरिएको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरेको हो। आयोगले प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचन उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गरेको हो। यसैबीच माघको 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आयोगले 26 पुसबाट आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गराउन सरकारवालाहरूलाई निर्देशन समेत दिएको छ। आचार संहिताको पालना गर्नु सम्बन्धित सबैको कानुनी तथा नैतिक दायित्व भएको र उल्लङ्घन भएमा कानुनी कारबाही समेत हुने आयोगले जनाएको छ।
काठमाडौँमा झारफुक गर्ने माताको विश्वासमा पर्दा एक बालिकाको ज्यान गएको छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी 2 की 14 वर्षीय बालिकाको शनिबार मृत्यु भएको काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक एसपी दिनेश मैनालीले बताउनुभयो। एसपी मैनालीका अनुसार केही महिनादेखि बिरामी रहेकी बालिकालाई उनकी आमाले 22 दिन अघि आफूलाई माता बताउने उमासाई ठकुरीको काठमाडौँको नागार्जुन 1 रानीवन पानी ट्याङ्की नजिकै रहेको झारफुक केन्द्रमा लगेकी थिइन्। तर टाउको दुख्ने समस्या लिएर माता कहाँ पुर्याइएकी बालिकाको स्वास्थ्यमा कुनै सुधार भएन, बरु झन समस्या बढ्दै गयो। शनिबार बिहान 81 बालिका गम्भीर बिरामी भएपछि मनमोहन अस्पताल पुर्याइएको थियो। प्रहरी उपरीक्षक मैनालीले भन्नुभयो त्यतिन्जेल ढिला भइसकेको थियो। चिकित्सकले मृत घोषणा गरे उहाँको भनाइ छ। बालिकाको मृत्यु भएपछि उनकी आमाले झारफुक गर्ने ठकुरी विरुद्ध कर्तव्य ज्यानको कसुरमा उजुरी दिएकी छन्। त्यही आधारमा प्रहरीले साइला पक्राउ गरेर अनुसन्धान थालेको छ। प्रहरी उपरीक्षक मैनालीका अनुसार 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको छ भने बालिकाको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको जनाइएको छ। लागु औषध सम्बन्धी आरोपमा पक्राउ परेका र्यापर आशिष राणा लाउरे सहित 4 जनालाई जिल्ला अदालत कास्कीले थप 17 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसअघि अदालतले उनीहरूलाई 8 दिन हिरासतमा राख्न अनुमति दिएकोमा सो म्याद सकिएपछि प्रहरीले थप 17 दिन हिरासतमा राख्न अनुमति माग गरेको थियो। लागु औषध सम्बन्धी मुद्दाका अभियुक्तलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई कानुनले छुट दिएको छ। पहिलो मितिको म्याद सकिएपछि दोस्रो पटकको म्याद थपिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुन्दर तिवारीले भन्नुभयो अनुसन्धान अधिकृतहरूले अनुसन्धान गर्दै हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा नयाँ बजारका 32 वर्षीय र्यापर लाउरे सहित पोखरा 11 का 39 वर्षीय ध्रुवबहादुर थापा, पोखरा 7 का 30 वर्षीय नवीन गुरुङ र पोखरा 8 सभागृहका 22 वर्षीय सुस्मिता गुरुङलाई ब्राउन सुगर नामक लागु औषध सहित पक्राउ गरेको थियो। पुस 14 गते साँझ करिब 7 बजेतिर उनीहरूलाई सृजना चोकबाट प्रहरीले पक्राउ गरेको जनाइएको छ। नेपाल प्रहरीले 34 जना प्रहरी उपरीक्षक एसपी को सरुवा गरेको छ। गत शुक्रबार 26 एसएसपी को सरुवा गरेको नेपाल प्रहरीले 2 दिनमै 34 जना एसपी को सरुवा गरेको हो। प्रहरी प्रधान कार्यालयमा कार्यरत अमरेन्द्र बहादुर सिंहलाई गण्डकी प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको छ भने गण्डकी प्रदेश प्रहरी कार्यालयमा कार्यरत अरुण पौडेललाई प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीमा सरुवा गरिएको छ। यस्तै काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा कार्यरत अर्जुन प्रसाद तिमिल सिन्हालाई जिल्ला प्रहरी कार्यालय सिराहामा सरुवा गरिएको छ। त्यस्तै काठमाडौँ उपत्यका विशेष सुरक्षा गण त्रिपुरेश्वरमा कार्यरत चक्रराज जोशीलाई जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकमा सरुवा गरिएको छ भने जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकमा कार्यरत भूपेन्द्र बहादुर खत्रीलाई प्रहरी प्रधान कार्यालय जगेडा पुल नक्सालमा पठाइएको छ। यस्तै विमानस्थल सुरक्षा कार्यालयका नान्तिराज गुरुङलाई नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया 12 मा पठाइएको छ भने उनको ठाउँमा हिमालय कुमार श्रेष्ठलाई ल्याइएको छ। यस्तै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत उमाप्रसाद चतुर्वेदीलाई प्रहरी प्रधान कार्यालय केन्द्रीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा महाशाखामा पुर्याइएको जनाइएको छ। नारायणहिटी दरबार संग्रहालयभित्र बतास समूहले होर्डिङ बोर्ड पनि राख्ने भएको छ। काठमाडौँ महानगरपालिकाले दरबार संग्रहालय हातामा डिजिटल विज्ञापन बोर्ड राख्न अनुमति दिएको हो। यसअघि दरबारकै अघिल्लो भागमा यति ग्रुपलाई पनि विज्ञापन बोर्ड राख्न महानगरपालिकाले अनुमति दिएको थियो। गत साउन अगावै बतास समूहको बी म्यानेजमेन्ट प्रालीलाई होर्डिङ बोर्ड राख्न अनुमति दिएको महानगरपालिकाले जनाएको छ। नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट चलाउन सेटिङबाट ठेक्का हात पारेको कम्पनीलाई नै महानगरपालिकाले ठूलो आकारको होर्डिङ बोर्ड राख्न अनुमति दिएको खुलासा भएको हो। महानगरपालिकाले नारायणहिटी दरबार परिसरभित्र होर्डिङ बोर्ड राखे बापत वार्षिक 2,45,000 विज्ञापन कर लिनेछ। नारायणहिटी परिसरमा अग्लो टावर बनाएर बोर्ड राख्न लागिएको छ। कानुनले यसरी स्मारक क्षेत्रमा होर्डिङ बोर्ड राख्न निषेध गरेको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 ले सम्पदा क्षेत्र विरूप हुने भएकाले विज्ञापन बोर्ड राख्न अनुमति नदिने गरी स्पष्ट व्यवस्था गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 73 अङ्कभन्दा धेरैले बढेको छ। आइतबार कारोबार खुल्ला भएसँगै बढ्ने क्रम सुरु भएको नेप्से परिसूचक 73.01 अङ्कले बढेर 2765.478 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 13.21 अङ्कले बढेको छ। कारोबार रकम पनि 7 अर्ब नाघेको छ। दिनभर भएका 82,113 कारोबारबाट 239 कम्पनीका 1,50,58,621 किता शेयर किनबेच भएका छन्। जस अनुसार कारोबार रकम 7 अर्ब 10,18,31,591 रुपैयाँ पुगेको जनाइएको छ।
जनस्वास्थ्यको मापदण्ड पालना गरी पर्यटन गतिविधिलाई चलायमान राख्न सरकारसँग पर्यटन व्यवसायीले माग गरेका छन्। नेपाल पर्यटन बोर्डले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा पर्यटन क्षेत्रसँग सरोकार राख्ने संस्था तथा व्यक्तिसँग छलफल गरेको छ। कार्यक्रममा निजी क्षेत्रका संस्था तथा पर्यटन व्यवसायीले स्वास्थ्य मापदण्ड पालना गर्दै पर्यटनलाई चलायमान बनाउन सुझाव दिएका छन्। कोरोना संक्रमण भन्दै हठात लकडाउन गर्ने जस्ता कार्यक्रमले विगतमा पर्यटन व्यवसाय धराशायी भएको भन्दै यस्तो निर्णय नलिन उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले संक्रमण बढ्दै जाँदा सचेतना अपनाउने तथा खोपलाई प्रभावकारी बनाउँदै पर्यटनलाई चलायमान राख्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले विगतमा कोभिडको संक्रमण र सीमित स्रोत र साधनको बीचमा पनि बोर्डले विभिन्न कार्यक्रम गर्दै आएको बताउनुभयो। दोस्रो पटक चलचित्रको प्रदर्शन मिति तय गरे पनि चलचित्र ए मेरो हजुर 4 तोकिएको समयमा रिलिज हुनेमा दोधार देखिएको छ। अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाको मुख्य भूमिका रहेको यो चलचित्र यसअघि भदौमा रिलिज गर्ने तयारी थियो। भदौमा रिलिज गर्ने योजना भए पनि कोरोनाका कारण हलहरू खुल्न नसकेपछि ए मेरो हजुर 4 रिलिज हुन सकेन। निर्माण पक्षले हल खुल्ने बित्तिकै चैतको 25 गतेबाट चलचित्र प्रदर्शन गर्ने घोषणा गर्यो। जसअनुसार यो चलचित्रको टिजर गत शुक्रबार रिलिज गर्ने भनेर प्रचार पनि गरियो। तर झरना थापा निर्देशित चलचित्रको टिजर तयार भएर पनि सार्वजनिक हुन सकेन। यसको कारण कोरोनाको त्रास नै रहेको बुझिएको छ। छिमेकी मुलुक भारत लगायत विश्वका धेरै देशमा कोरोना संक्रमणको तेस्रो लहर फैलन थालेपछि निर्माता सुनिल कुमार थापाले चलचित्रको टिजर रोक्न बाध्य भएका हुन्। यसअघि पनि चलचित्रको टिजर सार्वजनिक गर्ने तयारी गरिएको थियो। तर वैशाख 1 गते अर्थात् अप्रिल 14 मा साउथ चलचित्र KGF 2 रिलिज हुन्छ या हुँदैन भन्ने दोधार थियो। यो चलचित्र अप्रिल 14 मा रिलिज नभएको खण्डमा ए मेरो हजुर 4 लाई यही मितिमा रिलिज गर्ने योजना निर्माताको थियो। यसैले केही समय अघि KGF 2 का कारण दोधारमा रहेका निर्माता अब कोरोनाका कारण फेरि अलमलमा परेका छन्। चीनका विदेश मन्त्री वाङ यीले कर्जा सङ्कट र विदेशी मुद्राको अभाव झेलिरहेको श्रीलङ्काको भ्रमण गरेका छन्। चीनको महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अघि बढाउने उद्देश्यसहित उनी श्रीलङ्का पुगेको जनाइएको छ। मालदिप्सको भ्रमणपछि श्रीलङ्का पुगेका यीले त्यहाँका राष्ट्रपति गोटाबाया राजापाक्ष र प्रधानमन्त्री महिन्दा राजापाक्षसँग छलफल गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। चिनिया निर्माणमा लगानी गरिएको चर्चित कोलम्बो पोर्ट सिटीबाट यी र प्रधानमन्त्री राजापाक्षले सम्बोधन गरेका थिए। आन्तरिक एवं वैदेशिक ऋण सङ्कट र विदेशी मुद्रा सञ्चित हालसम्मकै न्यून हुँदा श्रीलङ्काको अर्थतन्त्र टाट पल्टने जोखिममा रहेका बेला चिनिया विदेश मन्त्रीले श्रीलङ्काको भ्रमण गरेका हुन्। AIG हरिबहादुर पालले हिमालयन बैंक गल्फको उपाधि जितेका छन्। स्टेबल फोर्ड 3-4 ह्यान्डिक्याप विधामा सञ्चालन भएको उक्त प्रतियोगितामा पाल 40 अङ्कका साथ प्रथम भई ट्रफी जित्न सफल भएका हुन्। 37 अङ्कका साथ मेजर जेनेरल विजय मोक्तान द्वितीय भएका छन्। यसैगरी महिला तर्फबाट तारा कार्की चित्रकार 37 अङ्कका साथ प्रथम भएकी छिन्। सिनियर तर्फको उपाधि भने मेजर जेनरल कमल सिंह प्रधानले 34 अङ्कसहित जितेका छन्। विभिन्न विधामा सम्पन्न भएको उक्त प्रतियोगितामा हिमालयन बैंक परिवारका तर्फबाट जय विक्रम शाहले 31 अङ्कका साथ उपाधि जितेका छन्। यसरी नै पुरुष जुनियर तर्फबाट टासी शेर्पाले 25 अङ्कका साथ प्रथम हुँदा महिला जुनियरको उपाधि अनभद्या मल्लले 18 अङ्कका साथ जितेकी छिन्। यसैगरी जुनियर लङ्गेस्ट ड्राइभको उपाधि जयवीर आचार्यले जित्दा जुनियर क्लोजेस्ट टु दि पिन इदान्त सिंह साउडले जितेको जनाइएको छ। बुटबलमा अहिलेसम्मकै धेरै राशि पुरस्कारको स्नुकर प्रतियोगिता हुने भएको छ। खस्यौली स्नुकर क्लबको आयोजनामा आगामी फागुनको 9 गतेदेखि खुल्ला राष्ट्रिय सिंह कप स्नुकर प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा 7 वटै प्रदेशका प्रमुख सहरहरूबाट कम्तीमा 128 खेलाडी सहभागी हुने प्रतियोगिताका संयोजक सुजन पुनले बताएका छन्। खस्यौली स्नुकर क्लबमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 2,22,222 रुपैयाँ, दोस्रो हुनेले 1,11,111, हाइएस्ट ब्रेकर 80 भन्दा माथिले 55,555 र उदयमान खेलाडीले 10,000 रुपैयाँ पुरस्कार पाउने बताइएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आइतबारको खेलमा 3 स्टार क्लबले हिमालयन शेर्पा क्लबलाई 2-0 ले पराजित गरेको छ। यस सिजन तेस्रो जित हात पारेको 3 स्टार हिमालयन शेर्पालाई नै पछि पार्दै 5औं स्थानमा उक्लिएको छ भने अपराजित यात्रालाई लगातार 6औं खेलसम्म निरन्तरता दिएको जनाइएको छ। दशरथ रङ्गशालामा भएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको हो। एक गोल आत्मघाती थियो भने अर्को गोल विदेशी खेलाडी घानेफो अंशुमानाले गरेका थिए। 57औं मिनेटमा 3 स्टारका ऋतिक कुमार खड्गाले हानेको बल हिमालयन शेर्पा
सेवाका मृत श्रेष्ठले क्लियर गर्ने क्रममा आफ्नै पोस्टमा गोल भयो। गोलकिपर दीप कार्कीले रोक्ने कुनै अवसर पाएनन्। यस्तै इन्जुरी टाइममा विदेशी खेलाडी घानेफो अंशुमानाली लाकेन लिम्बुको पासमा 3 स्टारका लागि दोस्रो गोल गरे। पहिलो हाफमा 3 स्टारले गोलको 2वटा अवसर पाए पनि फिनिसिङ गर्न सकेन। जितपछि 8 खेलबाट 3 स्टारले 13 अङ्क जोडेको छ भने 11 अङ्क रहेको हिमालयन शेर्पा 6औं स्थानमा झरेको बताइएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको यो स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी तुलाराम यादवले दिएको छारे रोग, केही वास्तविकता र केही अन्धविश्वासको विषयमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। छारे रोग वा मिर्गी एक किसिमको स्नायु प्रणालीको डिसअर्डर हो जसमा मस्तिष्कको न्युरोन्सहरूमा भइरहेको सामान्य गतिविधि अचानक असामान्य भइदिन्छ। फलस्वरूप मानिसको शरीर वा शरीरको केही भागमा अनैच्छिक चाल उत्पन्न हुनुका साथै क्षणिक चेतना, होस र मांसपेशीको टोन गुम्छ। त्यसैले यसलाई कहिलेकाहीँ सिजर डिसअर्डर पनि भन्ने गरिन्छ। यो समस्या विश्वको करिब 50 मिलियन मान्छेहरूमा छ, जसमध्ये 80% नागरिक विकासोन्मुख देशभित्र पर्छन्। छारे रोग वा मिर्गी कुनै खास व्यक्ति, समुदाय, वर्ग, जात, धर्मका व्यक्तिमा मात्र नभई जोसुकैलाई पनि हुन सक्छ। प्राय ब्रेन इन्फेक्सन, ब्रेन ट्युमर, इलेक्ट्रोलाइट असन्तुलनले गर्दा हुन्छ। बच्चा जन्मिने बेलामा ढिलो हुँदा बच्चाको मस्तिष्कमा सही मात्रामा अक्सिजन नपुगेपछि हाइपोक्सिक इस्केमिक इन्सेफेलोप्याथी हुन्छ र यस्तो बच्चामा पछि गएर छारे रोग हुने सम्भावना बढ्छ। केही वंशाणुगत पनि हुने गर्छ। छारे रोग आफैमा एक रोग नभई मस्तिष्क रोगको लक्षण हो भन्न सकिन्छ। त्यसो त लक्षणको आधारमा यो कस्तो हुन्छ त? चेतना गुम्ने तर शरीरमा कुनै अनैच्छिक चाल वा मांसपेशीको टोनमा असर नदेखिने, क्षणिक चेतना, होस मात्रै हराउने र शरीरमा अनैच्छिक चालसँगै मांसपेशीको टोन र चेतना गुम्ने खालको हुन्छ। सबै सिजर झड्काका कारण कान्दै मूर्छा पर्ने समस्या छारे रोग हुँदैन। बच्चाहरूमा कहिलेकाहीँ अत्याधिक ज्वरोले गर्दा पनि सिजर आउँछ, जुन छारे रोग होइन। यसका लागि खास क्राइटेरिया हुन्छ जसमा लामो समयदेखि बारम्बार सिजर्स आउने, बेहोस हुने जस्ता लक्षणहरू हुन्छ। सामान्यतया अनियन्त्रित सिजर्स, चेतना र जागरुकता गुम्नु, सिजर्स पश्चात स्वाद, सुँघ्ने, सुन्ने क्षमतामा परिवर्तन आउने इत्यादि लक्षणहरू छारे रोगका बिरामीहरूमा देखिन्छ। छारे रोगका बिरामीहरूमा निन्द्रा पूरा नभएको, अत्याधिक थाकेको, मादक पदार्थ सेवन गरेको, चमकदार प्रकाशमा धेरै बेर बस्दा, डर र चिन्ताको अवस्थामा सिजर्सको मात्रा र दर बढेर आउँछ। समाजमा अहिले पनि एउटा धारणा छ कि छारे रोगको औषधि उपचार हुँदैन, जबकि लगभग 80% बिरामीहरू सीमित अवधिसम्म औषधि सेवन गरेपछि पूर्ण रूपमा निको भएको पाइन्छ। केही बिरामीलाई अलिक लामो समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ। औषधिले नियन्त्रण हुन नसकेको बिरामीलाई माइक्रो इन्वेसिभ सर्जरी र अवल्यासन विधिद्वारा पनि निको पार्न सकिन्छ। कतिपय छारे रोग ब्रेन ट्युमरले गर्दा भइरहेको हुन्छ। यस्तो अवस्थामा ट्युमर झिकेपछि ठिक हुन्छ। आजको आधुनिक युगमा यस्ता थुप्रै प्रविधिको विकास भएको छ जसले गर्दा छारे रोगलाई सजिलै जित्न सकिन्छ। जनचेतना र शिक्षाको कमीले आज पनि ग्रामीण क्षेत्रमा छारे रोगको बिरामीलाई झड्काइरहेको बेला गनाउने जुत्ता, मोजा र चप्पल सुँघाउने चलन छ, जसबाट छारे रोग निको हुने अन्धविश्वास छ। जबकि वास्तविकता के छ भने एपिलेप्टिक फिड्स अर्थात् झड्का एकदम छोटो समयको हुन्छ, जुन केही क्षणमा बढीभन्दा बढी 2-3 मिनट आफै ठिक भएर जान्छ। तर मानिसहरूलाई जुत्ता सुँघाएपछि ठिक भएको हो भन्ने भ्रम पर्न गएको हुन्छ। केही समुदायमा छारे रोग एक सरुवा रोग हो भन्ने अवधारणा छ, जसले गर्दा छारे रोगका बिरामीलाई धेरै ठाउँमा गलत दृष्टिले हेर्ने, सामाजिक अवहेलना र छुवाछुतको समस्या खेप्नुपर्छ। केहीले त यो शैतानिक शक्ति वा भगवानले पठाएको शैतानले आक्रमण गरेपछि हुन्छ भनेर धामी झाँक्रीसम्म पुग्ने गरेका छन्। समुदायमा रहेका यस्ता अन्धविश्वासहरूमा अलिकति पनि सत्यता छैन, त्यसैले यस्तो भ्रममा पर्नु हुँदैन। अर्को जान्नुपर्ने कुरा के हो भने छारे रोगको झड्का जुनसुकै बेला जहाँ पनि आउन सक्छ। बिरामीलाई यसको केही जानकारी हुँदैन। झड्का आइरहेको अवस्थामा बिरामीमाथि जोर जबरजस्ती नगरी वरपरको कडा, तिखो वा कुनै चोटपटक लाग्ने वस्तुहरू छ भने हटाइदिनुपर्छ। नजिकै खाल्डा खुल्डी वा पानीको मुहान छ भने सक्दो चाँडो त्यहाँबाट टाढा हटाउनुपर्छ, अन्यथा पानीमा लड्न गएको खण्डमा बिरामीको फोक्सोभित्र पानी पर्छ। फलस्वरूप पछि गएर एस्पिरेसन निमोनिया हुन्छ र बिरामीको मृत्यु हुन सक्छ। झड्काउन बन्द हुने र चेतना आएपछि बिरामीलाई देउरीतिर कोल्टो पारेर आराम गर्न दिनुपर्छ। एपिलेप्टिक फिड्स अर्थात् झड्का सामान्यतया क्षणिक हुन्छ। यदि यो निरन्तर 5 वा 5 मिनटभन्दा बढी समयसम्म रहिरहे तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा लगेर उपचार थाल्नुपर्छ। यो एक किसिमको मेडिकल इमर्जेन्सी हो। मेडिकल भाषामा यसलाई स्टेटस एपिलेप्टिकस भन्ने गरिन्छ।
दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई छारे रोग, केही वास्तविकता र अन्धविश्वास भन्ने विषयवस्तुमा तुलाराम यादवले लेखेको र दिएको जानकारी स्वास्थ्यखबर.com-बाट साभार गरेर यहाँहरूमाझ प्रस्तुत गर्यौं। हामीले प्रस्तुत गरेको स्वास्थ्यसँग सम्बन्धित यो जानकारी तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।